हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल र आज म तपाईँहरू बिच आइसकेका छु एउटा अर्को टपिक लिएर जसको नाम हो uh, सब द सिस्टम अफ द लिनियर इक्वेसन बाई म्याट्रिक्स मेथड म्याट्रिक्स मेथडको युज गरेर कुनै पनि सिस्टम अफ लिनेरिसनलाई कसरी सल्भ गर्ने ठिक छ म यहाँबाट हेर्नु के भन्न चाहन्छु कि यो जुन टपिक छ नि सल्भ बाई म्याट्रिक्स मेथड भनेर यहाँबाट एउटा क्वेसन चाहिँ हाम्रो एसईको इक्जाममा फिक्स हो फोरदेखि फाइभ मार्क्सको लागि सो एउटा भिडियोमा म यो सानो भिडियो नै हो एउटा एउटा क्वेसन गरिदिन्छु बाँकी जति पनि क्वेसन्सहरू छ तपाईँहरूको बुकमा त प्र्याक्टिस बुकहरूमा तपाईँ आफै गर्न सक्नुहुन्छ सो लेट स्टार्ट मैले एउटा इक्जाम्पल लिएँ यहाँ थ्री एक्स प्लस फाइभ वाइ इलेभेन र अर्को छ टु एक्स माइनस थ्री वाइ इक्वल्स टु वान र यो सिस्टम अफ लिनियर इक्वेसनलाई म्याट्रिक्स मेथडबाट सल्भ गर्न छ सो so, सबभन्दा पहिला ध्यान दिएर सुन्नु होला यसलाई गर्ने कसरी सल्युसन लेखेँ मैले यसरी ठिक छ नि सो ले यदि so, यो इक्वेसन्सहरूलाई म्याट्रिक्स मेथडबाट सल्भ गर्न छ भने सो so, सबभन्दा पहिला यो इक्वेसन्सहरूलाई म्याट्रिक्सको फर्ममा लेख्न पऱ्यो केमा लेख्न पऱ्यो म्याट्रिक्सको फर्ममा सो so, राइटिङ द एबो इक्वेस इन मैट्रिक्स फॉर्म इन मैट्रिक्स फॉर्म इस मैट्रिक्स को फॉर्म देखना चाह हे यहाँ के थ्री फाइव छू छ मैनस थ्री सो थ्री फाइव टू माइनस थ्री अ के के छ यहाँ एक्स वाइ एक्स वाइ सो यसरी यक्स अनि वाइ लेखिदिनुहोस् लास्टमा इक्वल टुको यतापट्टि के के छ इलेभेन वान सो इलेभेन वान भइहाल्यो ल यसलाई मानिदिनु न यो मानिदिनु कि यो एक्स बराबर बीको फर्ममा छ चा कि छैन हेर्नु त यो भनेको मान ए हो यो भनेको मान यक्स हो र यो भनेको के हो त बी सो यो एक्स इक्वल्स टु बीको फर्ममा छ जहाँ हेर्नुहोस् है वेयर ए भनेको ए भनेको कति हो थ्री टु फाइभ माइनस थ्री बी भनेको कति हो इलेभेन वान ठीक छ नि हो कि होइन हो र यक्स भनेको कति हो यक्स कमा वाइ अथवा यक्स वाइ ठिक छ अब हेर्नुहोस् है ए, अब हामीले यदि म्याट्रिक्स मेथडबाट सल्भ गर्न छ भने सबभन्दा पहिला ए को डिट निकालौँ ए को डिटर्मिनान्ट निकालम सो नाउ यो ए को डिटर्मिनान्ट भनेको हेर्नुहोस् ए त्यो के के छ यहाँ थ्री टू फाइभ माइनस थ्री ठिक छ नि त कुनै पनि म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्न छ भने यसलाई यससँग इन्टु गर्नुहोस् माइनस यसलाई यससँग इन्टु गर्नुहोस् सो थ्री इन्टु माइनस थ्री यो भइहाल्यो हाम्रो माइनस नाइन अनि माइनस टु फाइभ जा टेन अल्टिमेटली यो भयो हाम्रो माइनस उन्नाइस माइनस नाइन्टिन अब एक ए, पर, एले ए को डिटर्मिनान्ट निकालिसकेपछि एडिजे निकाल्न पऱ्यो यसलाई भन्छ एड जोइन्ट म्याट्रिक्स एडिजे अफ ए ठिक छ कुनै पनि म्याट्रिक्सको एडिजे निकाल्न छ भने कसरी निकालिन्छ सुन्नुहोस् हामीले यहाँ ए को एडिजे निकाल्न छ त रुल के हो कि फर्स्ट डाइगुनल अथवा यसलाई भन्छ लिडिङ डाइगुनल यो डाइगुनलको एलिमेन्टलाई इन्टरचेन्ज गरिदिनुहोस् इट मिन्स यहाँ थ्री छ यहाँ माइनस थ्री छ यसलाई उठाएर यहाँ लैजानुहोस् यसलाई उठाएर यहाँलाई लिएर आउनुहोस् ठिक छ नि सो हेर्नुहोस् त यो माइनस थ्री यहाँ थियो मैले यहाँ लेखिदिन्छु ठिक छ यो थ्री यहाँ छ म यहाँ गरिदिन्छु इन्टरचेन्ज गरिदिने ठिक छ नि र सेकेन्ड डाइरेक्ट एलिमेन्टलाई के गरिदिनु त माइनस गरिदिने के गरिदिने माइनस माइनस so, टू अनि यो माइनस फाइभ ओके ओके okay. सो so, के भयो त फर्स्ट डायग्रोनो एलिमेन्टलाई इन्टरचेन्ज गरिदिने पोजिसनलाई इन्टरचेन्ज गरिदिनुहोस् जस्तै यहाँ थ्री छ यहाँ माइस्ट्री छ ठिक छ नि यहाँ थ्री छ यहाँमा यस थ्री छ यसलाई यहाँ र यसलाई यहाँ राखिदिँदै गरिहाल्छ र सेकेन्ड डायग्रोनल भएको एलिमेन्टलाई को साइन चेन्ज गरिदिनु इट मिन्स यहाँ प्लस टू छ भने माइनस टू राख प्लस फाइभ छ भने माइनस फाइभ राख ओके अब हेर्नुहोस् है यो एकको डिटर्मिनान्ट र एडि चाहिँ अफ एन्ड निकालिसकेपछि खास निकाल्ने भनेको यो दुवैले सल्भ गरेर एक्स र वाइको भेल्यु निकाल्ने हो सो मलाई बताउनुहोस् त हामीसँग यहाँ के छ यहाँ हामीसँग छ नि एक्स इक्वल्स टु बी मलाई बताउनुहोस् यदि यो ए को पावर यहाँ वान छ नि यसले यता पाल्नुहुन्छ फाल्नुहुन्छ भने ए को इन्भर्स हुन्छ कि हुँदैन हुन्छ र यहाँ के बस्छ यक्स त वी नो द्याट हेर त्यहीँबाट वी नो द्याट कि यक्स एनवर्स के बी कसरी भो ए को पावर उता फाल्नु हुन्छ फाल्ह डिवाइड को फॉर्म में आती जाने बित के ए इन्वर्स हो तो इन्वर्स. ठीक नहीं सो ये मत बुझ बराबर के होता एनवर्स बी हुन्छ ओके हमी ठा यस यस खास के हो यस यो येट्रिक्स को फर्म सो यक्स अाई भाई ओके अनि ए को इन्वर्स पनि मैट्रिक्स को इन्वर्स भने त्यसको फर्मुला हुन्छ 1 ए को डिटर्मिनेंट अडीजे अफ ए अं जस्ता छदै छ सो 1 को वन ए को डिटर्मिनेंट कति छ माइनस -19 सो यहाँ माइनस नाइन्टीन भैया ओके अभी एडिजे अफ एमसम अलरेडी माइनस थ्री माइनस फाइव माइनस थ्री माइनस फाइभ माइनस टू अनि थ्री ओके अनि बी कति छ हेर्नुहोस् बी भनेको हामीसँग छ नि इलेभेन कमा वान यहाँ इलेभेन वान ओके okay. इन्टु गर्नुहोस् माइनस वान अपन नाइन्टिन भयो यसले यहाँ इन्टु गर्छ माइनस थ्रीले माइनस इलेभेनमा माइनस थर्टी थ्री माइनस फाइभले वानमा माइनस फाइभ यो माइनस टूले इलेभेनमा गर्छ माइनस ट्वेन्टी टू भयो थ्री इन्टु वान कति हुन्छ थ्री भयो ओके यसले थोरै सिम्प्लिफाई गरौँ माइनस वान अपन नाइन्टिन यसलाई यसरी गर्नुहोस् है यो माइनस थर्टी एट भयो यो भनेको माइनस नाइन्टिन भयो ल ठिकै छ हेर्नु त है यो जुन माइनस वानलाई जस्ताको त्यस्तै गरौँ केही नगरौँ यो नाइन्टिन छ नि यता डिभाइडको फर्ममा छ कि छैन वानको तल छ इट मिन्स डिभाइडको फर्ममा छ डिभाइडको फर्ममा छ भने यहाँ डिभाइड गरिदिनुहोस् थर्टी एटमा नाइन्टिनले डिभाइड गर्नुहुन्छ भने कति आउँछ भन्नुहोस् त माइनस टु आउँछ ठिक छ त्यस्तै माइनस नाइन्टिनमा नाइन्टिनले डिभाइड गर्नुहुन्छ भने कति आउँछ माइनस वान आउँछ र यो हेर्नु त यो माइनस वान इन्टु यति सो माइनस इन्टु गर्नुहोस् त भित्र के छ प्लस माइनस छ त्यो भइहाल्छ प्लस के भइहाल्छ प्लस इट मिन्स यक्स वाइको भेल्यु कति आयो भने त एक्सको भेल्यु टू यक्सको भेल्यु टू र वाइको भेल्यु कति वान दिस इज आवर रिक्वायर्ड एन्सर त्यो कुरा क्लियर छ कि छैन तपाईँ यदि चाहनुहुन्छ भने यसको इस स्क्रिन सट लिन सक्नुहुन्छ ओके अब फाइनली दिस भिडियो भिडियो इज कम्प्लिटेड र मलाई के आशा छ तपाईँ कि तपाईँले यो जुन टपिक छ नि सल्भ बायो मेट्रिक्स मेथड यसको कन्सेप्ट चाहिँ क्लियर भइसकेको छ र तपाईँले अब के को कुन टपिकमा तपाईँले भिडियो चाहिन्छ त्यो तपाईँ आएर कमेन्ट बक्समा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ ओके एन्ड फाइनली आई वुड लाइक टु से प्लिज सब्सक्राइब माई च्यानल मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् ओके थ्याङ्क यू भेरी मच